जति भयो पश्चिममा अपरामती पुग्नु भयो आफ्नो क्षेत्र भएर उनीहरू हो कि अथवा आफ्नो पार्टीले बोलाएर हो कि अझ कर्णाली त मान्छे होइन कर्णालीमा जानै पर्दैन क्या कर्णालीमा कस्तो अवस्थाहरू छ उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यहाँ पनि मान्छे बस्छ। मैले त्यहाँ प्रधानमन्त्रीज्यूलाई अर्थमन्त्रीज्यूलाई भने मैले त्यहाँ उहाँले काठमाडौँ आए सल्लाह उहाँले अब त्यहाँबाट एकचोटि यसो गएर सान्त्वना दिएर आए पनि हुन्थ्यो नि। अब कर्णालीमा मान्छे बस्दैनन्, कर्णालीमा जान्दै बस्दैन नि क्या, खालि पश्चिममा मात्र प्रधानमन्त्री जहाँ छ भोलि मान्छे बस्छन्, त्यही मात्र दुःख पीडा हो, अरू पीडा छैन। अब म त भौतिक रेल मन्त्री पनि जानु भए अघि भन्दा जानु भए रहेछ, त्यसो भए हामीलाई हाम्रो पीडा हेर्छ। मैले त्यति कुरो राखेँ, त्यो सँगसँगै अब त्यसमा ध्यान पुर्याइरहेको छ, यसलाई मर्मत सम्भार गरेको कति भइरहेको छ सुचारु रूपमा। पहाडी लोकमार्गको जुन निरीक्षण एउटा त्यो हो र अर्को कुरा चाहिँ यो मध्य पहाडी र गइसकेपछि अब कहिले विघटन हुने, कहिले चाहिँ कोरोनाको समस्या हुने, के हो काम पनि भइरहेको छ, म यसको लागि म धन्यवाद दिन चाहन्छु। र मनाङ, बाजुरा र बझाङ खास गरिकन यी तिनवटा जिल्लाहरूमा अझै पनि यातायात सञ्चालन हुन सकेको छैन र यसमा चाहिँ अस्थायी रूपमा भए पनि हामीले चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्ने र यसपछि स्थायी चाहिँ पूर्वाधार विकासको क्षेत्रमा त अलिकति योजना बनाएरै जानुपर्छ। यी तिनवटा जिल्लामा चाहिँ चाँडोभन्दा चाँडो यातायात सञ्चालन गर्नुको लागि विशेष ध्यान दिएर अगाडि बढोस् भन्ने म राख्न चाहन्छु। हामीले अब एकदमै क्रोनिक भएर बसेको अवस्था सडक सीमामा चाहिँ 25 मिटर काम गरिएको छ र अप्ठ्यारो भइरहेको अवस्था छ। र अर्को कुरा हामीले सीमा मैले भन्न खोजेको कुरा हामी जनताको समस्यासँग भन्नुभयो कि अब हामी हाम्रो यो कन्डिसनमा छौँ, त्यस कारणले हामीलाई त्यसै कारणले एक सप्ताह मलाई पनि अध्ययन गर्न पनि लाग्छ, अहिले अवरोध भएको अवस्था अहिले छैन। त्यसपछि हामीले द्रुत गतिमा काम हुनुपर्छ, यो कछुवाको चालमा काम हुँदाखेरि सधैँ यही आज मान्य हुनुहुन्छ भोलि नरहनु, अर्को मान्य आएर यही कुरा, अर्को मन्त्री आएर यही कुरा गर्दाखेरि कम्तीमा जुन मन्त्री आए पनि हाम्रो जुन सिस्टममा देश चल्ने हो, देश चल्दाखेरि उहाँले विगतमा गरेको मन्त्रीले के काम गर्यो, फेरि त्यो कामबाट अगाडि कसरी बढ्यो, त तरिका त्यो आएको मेरो अगाडिको मन्त्रीले यो गर्यो, यस साल यो मन्त्रीको पालोमा यो योजना गाडी छ, यसले द्रुत गतिमा पढाउनु पर्यो भनेर यस्तो गर्यो भने देश हामी अलि विकास गर्न सक्छौँ जस्तो लाग्छ। त्यसै कारणले एक सप्ताह मलाई पनि अध्ययन गर्न पनि लाग्छ, अहिले अवरोध भएको बाटोहरूमा तुरन्तै के कसरी गर्न सकिन्छ त्यतातिर हाम्रो ध्यान पनि आकर्षण भएकै हो। अलिकति सबै तयारी गर्दाखेरि अब जस्तो अहिले हेऱ्यौँ नि त्यो बाटो त अलिकति लाग्छ, होला 8-10 दिन तयारी गर्न हिँड्नलाई पनि त्यो पुरै त्यो गइसक्यो। तर अब बनाउँदाखेरि मेरो एउटा आग्रह छ, तपाईँहरूसँग एउटा सहयोग मागेका छौँ, टेन्डर लिने प्रक्रियामा चाहिँ हामी सतर्क हुनुपर्छ। टेन्डर लिने प्रक्रियामा सतर्क भएन भने हामीले क्वालिटी सडकको पाउँदैनौँ। यतातिर बनेर 20 किलोमिटरमा गयो, सुरुको बाटो टुटेर अहिले सभापतिजी जानुभएको त्यो खाल्टो त हेर्नु हो, म पनि सिन्धु त्यही सिन्धु रोडबाट गएको प्रमुखहरूसँग बसेर पनि यी आयोजनाहरूलाई कसरी Thank you.